नमस्कार आद्य दर्शक आज हामी हाम्रो देशको जनताका प्रतिनिधिहरूको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ जनताले जिताएर पठाउँछन् अनि जितिसकेपछि उनीहरूमा उन्माद चल्छ उनीहरूमा घमण्डपन देखिन्छ उनीहरूमा दम्ब देखिन्छ र जनताका प्रतिनिधिशाली हुनुपर्छ बौद्धिक हुनुपर्छ अनुशासित हुनुपर्छ के कुरा कहाँ कसरी बोल्ने हाम्रो देशमा साँच्चीकै नेतालाई लगाम कसरी लगाउने जनताका प्रतिनिधिहरूलाई कति बोल्नुपर्छ भन्ने थाहा हुँदा हुँदै जे पाए त्यही बोल्न पाइन्छ हाम्रो देशको एन कानुन र संविधान पनि छ र संविधानले पनि अभिव्यक्ति स्वतन्त्र दिएको छ तर जथाभागी बोल्न पाइँदैन अभिव्यक्तिमा अराजकता किन सबै दलका नेताहरूलाई म भन्न चाहन्छु जनताका प्रतिनिधिहरूलाई भन्न चाहन्छु मेयर उपमेयरलाई भन्न चाहन्छु र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षलाई भन्न चाहन्छु स्थानीय सरकारका प्रतिनिधिहरूलाई भन्न चाहन्छु प्रदेश सरकारका प्रतिनिधिहरूलाई भन्न चाहन्छु सांसदहरूलाई भन्न चाहन्छु जनताका प्रतिनिधि नेताहरूलाई भन्न चाहन्छु मन्त्रीलाई भन्न चाहन्छु प्रधानमन्त्रीलाई भन्न चाहन्छु कति बोल्ने भन्ने कुरा तपाईँले सोच्नु पर्दैन जताभावी जेसुकै पनि बोल्न पाइन्छ हाम्रा देशका मेयरहरूलाई भन्न चाहन्छु म काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पछिल्लो समय बोल्नमा ट्विट गर्नमा एक नम्बरको नेताको रूपमा आउनु भएको छ उहाँ कम बोल्नुहुन्छ तर सोसल मिडियामा उहाँ ट्विट गर्नुहुन्छ लेख्नुहुन्छ र भन्नुहुन्छ सरकारले राम्रो काम गरेन सरकारको आलोचना गर्नुहोस् सरकारको आलोचना गर्ने अधिकार सबैलाई छ तर आलोचना कसरी गर्ने कुन भाषा प्रयोग गरेर गर्ने ठिक छ तपाईँको श्रीमती बिरामी पर्नुभयो तपाईँको बालबच्चा अस्पतालमा छन् भेट्न जान श्रीमतीलाई हतार छिटो जानुपर्छ उपचार भइरहेको छ तर पुलिसले ट्राफिकले के चेक जाँच गर्न पाउँदैन पाउँछ सरकारी गाडी बिदाको दिन कसैले पनि चढ्न पाउँदैन मन्त्रीले पनि नचढ्नुहोस् भन्छु म चा। त र प्रधानमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु देशका सबै नेतालाई आग्रह गर्न चाहन्छु अब तपाईँले बिदाको दिन कुनै पनि सरकारी गाडी नचढ्नुहोस् जो सुकियोस् सरकारी <smart> <smart> गाडी किन दुरुपयोग गर्ने सरकारी गाडीको दुरुपयोग नगर्नुहोस् म त ट्राफिकलाई भन्न चाहन्छु पुलिसलाई भन्न चाहन्छु सरकारी गाडी जसले दुरुपयोग गर्छ कारवाही गरौँ अब हिम्मत गरौँ र एउटा हाम्रो देशमा पारदर्शिता सुशासन अनुशासन कायम गरौँ न दलका नेताहरूलाई किन सरकारी गाडी चाहियो विदाको दिन किन के कारणले विधाको दिन सरकारी गाडी दुरुपयोग गर्ने मन्त्रीहरूले किन सरकारी गाडी चढ्ने विधाको दिन त्यसैले आजको कार्यक्रममा हामी साह्रै पनि चर्चा गर्न चाहन्छौँ सकेसम्म सरकारी गाडी दुरुपयोग नगरौँ हाम्रा देशका जनताका प्रतिनिधि कुरा गरिरहँदाखेरि बालिन शाहको कुरा गर्न चाहन्छु म पछिल्लो समय फोहोरमा पनि बालिन शाहले त्यसै गर्नुभयो उहाँ आलोचित हुनुभयो अदालतमा उहाँको विरुद्ध धेरै मुद्दा परेको छ अदालतले उहाँलाई अङ्कुश लगाइरहेको छ उहाँ जनताको लागि काम गर्ने मेयर हो तपाईँले जनताको लागि काम गर्नुभएको छ म तपाईँको खुलेर प्रशंसा गर्न चाहन्छु तपाईँलाई जिताउनको लागि तपाईँलाई जनता जान चाहन्छ कार्यक्रम ल्याएर प्राइम टाइम टेलिभिजनले पनि सहयोग गरेको तर तपाईँले चुनाव जितिसकेपछि जुन किसिमको उन्माद देखाउनु भएको छ त्यो जनताको लागि स्वीकार्य हुँदैन हाम्रो देशमा निरङ्कुशता कसैले पनि सध्दैन जो सुकी होस् राजाको छोरालाई पनि जाँच गरेकै हो पुलिसले ट्राफिकले चेक जाँच गरेकै हो प्रधानमन्त्रीको छोरालाई पनि गर्न पाउँछ तपाईँको श्रीमतीलाई पनि गर्न पाउँछ तर उहाँ बिरामी हुनुहुन्छ भने उहाँलाई छिटो अस्पताल पुर्याउने दायित्व हामी सबैको हो नेपाल प्रहरीको नि ट्राफिकको पनि हो त्यसैले गर्दाखेरि तपाईँको श्रीमतीलाई चेक जाँच गर्यो भन्दैमा तपाईँले सिंहदरबारमा आगो लगाउँछु भनेर भन्ने अधिकार छ तपाईँले सिंहदरबारमा आगो लगाउन सक्नुहुन्छ भोलिदेखि महानगरपालिकाको गाडी रोक्यो भने सिंहदरबारमा आगो लगाउँछु भनेर तपाईँले किन यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो मेरो साफ तपाईँलाई आज जनताको यति ठुलो समर्थन छ तपाईँ जनताको प्रिय नेताको रूपमा आउनु भएको छ जनताको प्रिय मेयरको रूपमा आउनु भएको छ मैले पनि तपाईँको प्रशंसा गरिरहेको छु तर तपाईँको अभिव्यक्ति गलत भयो त्यो भन्नु सक्नुपर्छ जनताले पनि भन्नुपर्छ दलहरूले पनि भन्नुपर्छ गलत अभिव्यक्ति दिने अधिकार कसैलाई छैन प्रधानमन्त्रीलाई पनि छैन बालसालाई पनि छैन प्रचण्डलाई पनि छैन शेरबहादुरलाई छैन केपी साना ओले पनि छैन सबै यहाँको हाम्रो संविधानभित्र बस्नुपर्छ जनताको प्रतिनिधि भनेको शालिन हुनुपर्छ बौद्धिक हुनुपर्छ र संयमित हुनुपर्छ आज यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ तर बालनशाला हाम्रो आग्रह छ सिंह दरबारमा आगो लगाउने होइन देश बनाउनुहोस् देश बनाउने कुरा गर्नुहोस् तपाईँका बिमतीका स्वर छन् भने तपाईँ सबै हुनुहोस् न सुसंस्कृत भएर बोल्नुहोस् न बौद्धिक भाषा प्रयोग गर्नुहोस् न सुकेन्दरबाट जलाइदिन्छु आगजनी गरिदिन्छु भन्नु कुरा कुनै पनि हातमा तपाईँको अभिव्यक्ति ठिक होइन यो अभिव्यक्ति तपाईँले फिर्ता लिनै पर्छ मेरो आग्रह छ तपाईँ यतिखेर काम हुनुहुन्छ तपाईँ नेपाल र भारतको बिचमा क्रिकेट हुँदैछ त्यो हेर्न जानुभएको छ तर तपाईँ आफू पनि सचिनुहोस् अरूलाई पनि सच्याउनको लागि प्रयत्न गर्नुहोस् मेरो आग्रह छ यो चोर सरकार भने तपाईँले भन्नुभएको छ सरकारको आलोचना गर्नुहोस् सरकारको आलोचना गर्दा हामी तपाईँलाई कुनै पनि किसिमले प्रहार गर्न चाहँदैनौँ तर आग्जनी भन्ने शब्द हाम्रो देशको लागि जनताको लागि स्वीकार्य हुँदैन त्यसैले धरानमा पनि मेयर जहिले पनि विवादमा पर्नुहुन्छ सर्व प्रिमेयर सर्वप्रिमेयर हर्क साम्पान किन के कारणले उहाँ पनि विवादमा उहाँको अभिव्यक्ति पनि विवादमा उहाँले ट्विट गर्दा पनि विवादमा सोसियल मिडियामा लेख्दा पनि विवादमा पछिल्लो समय दुईवटा मेयर विवादमा चर्चामा लोकप्रियताको शिखरमा र सर्क साम्पाङको बारेमा आज हामी धेरै चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र गृहमन्त्री नारायगाई श्रेष्ठको बारेमा हामी चर्चा गर्न चाहन्छौँ उहाँले पछिल्लो समय चालेका कदमहरू यतिखेर प्रशंसा र विरोध भइरहेको छ कतिपयले विरोध गरेका छन् जनताले प्रशंसा पनि गरेका छन् नारायगाई श्रेष्ठलाई हटाउनको लागि कङ्ग्रेस सभापति शेरबहादुर देवको प्रस्ताव उहाँलाई गृहमन्त्रीबाट हटाउनुपर्छ भनेर कङ्ग्रेसका नेताहरूले भन्न थालेका छन् किन बालकृष्ण खानलाई पक्रेको कारण उहाँलाई गरे कारवाही गरेको कारण उहाँ आज जेलमा हुनुहुन्छ काङ्ग्रेसभित्र असन्तुष्टि बढेको छ कङ्ग्रेस सभापति शेरबहादुर देव त नारायण श्रेष्ठ रुष्ट हुनुहुन्छ उहाँले त भन्नुभएको छ अब गृहमन्त्रीलाई हटाउनुपर्छ हटाएन भने सत्ता गठबन्धनमै परिवर्तन पर हुनसक्छ त्यो सम्भावना छ प्रचण्डले नारायण श्रेष्ठलाई हटाउन सक्नुहुन्छ साँच्ची अहिलेको अवस्था गृहमन्त्री परिवर्तन गर्नु आवश्यक छ प्रचण्डले आफ्नो कुर्सी जोगाउने कि नारायगा श्रेष्ठलाई हटाउने प्रश्नहरू छन् आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र नारायगा श्रेष्ठको बारेमा केपी शर्मा ओलीको नै असन्तुष्टि छ शेरबहादुर र केपी शर्मा ओलीको बिचमा कुरा मिलेको छ गृहमन्त्री हटाउने कुरामा तर प्रचण्डले सितिमिति गृहमन्त्री हटाउन चाहनुहुन्न भित्र असन्तुष्टि छ प्रचण्डको पनि नारागाई श्रेष्ठ उहाँको लागि पनि प्रिय होइन तर पनि उहाँलाई बाध्यता छ पार्टीभित्र विद्रोह हुनसक्छ जनतासँग माओवादी कार्यक्रम कारे लिएर जनताको बिचमा माओवादी गइरहँदाखेरि आफ्नै पार्टीको गृहमन्त्री हटाउँदा धेरै समस्या आउन सक्छ त्यसैले प्रचण्ड सितिमिति गृहमन्त्री हटाउने पक्षमा हुनुहुन्न उहाँको कुर्सी पनि सङ्कटमा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग प्रधानमन्त्री चिन जाँदै हुन्छ अमेरिका जाँदै हुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एउटा महत्त्वपूर्ण निर्णय गर्दैछ प्रधानमन्त्रीलाई र परराष्ट्र मन्त्रीलाई बोलाएर के गर्दैछ बयान लिँदैछ संसदीय समितिहरूले पर्छ नेपाल भारत सम्बन्ध नेपाल चिन सम्बन्ध नेपाल अमेरिका सम्बन्धको बारेमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले छलफल गर्नै पर्छ प्रधानमन्त्री चिनमा के के गर्दै हुनुहुन्छ चिनसँग उहाँको के के कुरामा चाहिँ एजेन्डामा छलफल हुन्छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र पराष्ट्र मन्त्रीले गृहकारी गरिरहनु भएको छ पराष्ट्र मन्त्रालय पनि गृहकारी गरिरहेको छ प्रधानमन्त्रीले विभिन्न पक्षसँग छलफल गरिरहनु भएको छ चिन भ्रमण र अमेरिका भ्रमणको बारेमा आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ नेपाली कङ्ग्रेसभित्र पनि असहमतिका स्वरहरू आउन थालेको छ एउटा समूह यतिखेर कङ्ग्रेस पार्टीभित्र चाहिँ समान्तर सङ्गठन निर्माण गर्न लागेको छ र राष्ट्रव्यापी रूपले एउटा अभियान लिएर जाँदैछ त्यसको नेतृत्वकर्ता को त शेखर कोइराला गगन थापा अब कङ्ग्रेसमा के हुन्छ त हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् एमाले भित्र पनि लफडाहरू आउन थालेको छ गुटको जन्म हुन थालेको छ एमाले फुटेर जसरी पछिल्लो समय माधव कुमा नेपाल बाहिरिनुभयो माधवकोमा नेपाल बाहिरिसकेपछि केपी शर्मा ओलीको हाली मुहाली थियो केपी शर्मा ओली सर्वप्रिय नेता हुनुहुन्थ्यो तर अहिले आएर पार्टीभित्रै केपी शर्मा ओलीलाई चुनौती दिने नेताहरू आएका छन् सुभाष चन्द्र नेमाङले पनि चुनौती दिनुभएको छ समुदायको उपनेताले र विद्या भण्डारीलाई ल्याएर पार्टीको नेतृत्व सुन्पन्नको लागि पार्टीभित्र वैचारिकमा छलफल पनि भएको छ देशको राष्ट्रपति भइसकेको नेत्री विद्यादेवी भण्डारी साँच्चै एमालेको अध्यक्ष बन्न चाहनु भएको हो त हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि लुम्बिनी प्रदेशमा पनि एमालेमा दुईवटा गुट छ विष्णु पौडेल र शङ्कर पोखरेल कसले बाजी मार्छ त्यहाँ प्रदेशको नेतृत्वको लागि चुनाव हुँदैछ म केही समयको विषयमा च्याउनेछु